जान्ने तम्किन्छ नजान्ने गम्किन्छ भन्छन् म नजान्ने आज चम्किन आएको छु कृपया सबले स्वीकारिदिनु होला कवितासँग कसैको जीवन मेल खान गएमा एउटा संयोग मात्र हुनेछ मेरो कविताको शीर्षक रहेको छ बाटो लागि अत्यधिका हेरे उसलाई आँखा जुट्यो हेरे उसलाई आँखा जुट्यो मुटु धर्क्यो अत्यधिका हेरे उसलाई आँखा जुट्यो मुटु धर्क्यो अत्यधिका बोल्न खोजे सबै अड्क्यो चुपचाप बसे अत्यधिका उनी भने बाटी रहेछिन् आँखा सन्काइन् फत्तेरिका जाँदा जाँदै नम्बर मागिन् नम्बर लगिन् फत्तेरिका बिहानै बेलुकै कल र मेसेज मायै माया ओहो ओहो राजाबाट बाजा भने वाले भित्य फत्तेरिका कोही कोही एकदमै लोभी हुन्छन् नि ऊ पनि त्यस्तै लोभी थिए माथाको भुटुन भुट्ने उसलाई जिराको शुद्ध बोसो निकालेर भुटुन बनाउने हो माथाको भुटुन भुट्ने उसलाई अब त चिया रुच्ने छाडिसक्यो माथाको भुटुन भुट्ने उसलाई अब त चिया रुच्ने छाडिसक्यो क्यापासिनो चाहियो अरे अब त लुट्न लुटी हत्तेरिका मलाई कुर्ता सुरुवाल छाडी अब वान पिस मात्र लगाई एकदमै पीडा भयो अनि पीडा भुलेर म पढ्न थाले र यस प्रकारको छ पढ्न थाले मेहनत गरे सब थरीका इन्जिनियरिङ गर्न पुग्छन् आए ल फैल केटी हत्तेरिका अब इन्जिनियरिङ गर्न कलेज छिट्यो ब्याग लाग्यो र त्यस पछाडि यस पढाएको छ चार वर्षको पढाइ मेरो छ वर्षको पढाइ मेरो सातै जन्म तिम्रो भन्थे अर्कै आएछ लिली जन्ती सातै जन्म तिम्रो भन्थे अर्कै आएछ लिली जन्ती धेरै पछि भेट भयो इन्जिनियरिङ सक्यो बाहिर फिल्डमा निस्किसक्छ अब त्यो दिनसम्म मेरो धेरै पछि भेट भयो धेरै पछि भेट भयो मोटी भइसे हत्तेरिका धेरै पछि भेट भयो मोटी भइसे हत्तेरिका बाबा भन्दै कसम खान्थे बाबा भन्दै कसम खान्थे मामा बनाई हत्तेरिका उसको मेरो क्लियर थियो एउटा छोरा एउटी छोरी मनमा इच्छा धेरै रहेछ पाँच पाइसे हत्तेरिका लोभी त पहिल्यैबाट थिई सुखको निस्की सुखी जान भान्जा देखाई चक्लेट किनाई बाटो लागि हत्तेरिका अब 11-12 पढ्दाखेरि त 40 मार्क्स ल्याउनु पर्थ्यो पास हुनलाई इन्जिनियरिङ आइसकेपछि 32 मार्क्स आउँदाखेरि पास भएन जति 32 पनि फर्स्ट सेमेस्टरमा आउँछ जस्तो लाग्दैन मलाई
र तीन कुरालाई डिक्लेयर गरेर एउटा अन्तिम पंक्ति लेखेको छु र त्यो यस प्रकारको छ धेरै गाह्रो छ पढ्नलाई धेरै गाह्रो छ पढ्नलाई त्यो 32 को शिखर चढ्नलाई धेरै गाह्रो छ पढ्नलाई त्यो 32 को शिखर चढ्नलाई भुली सारा दुःख रोग तनाव आदि सब मिलितोप